एकदमै खुसी लागिरहेछ। अब हामीहरू हिँड्दा अपाङ्गहरू हिँड्दा गाह्रो हुन्थ्यो, महिलाहरूलाई हिँड्दाखेरि पुरुषहरूले ठक्कर दिने गर्थ्यो। यति बाटो खुल्ला बाटो भएपछि त हामी यता साइड साइडबाट त हिँड्न सक्छौँ नि, अनि त्यसको लागि चाहिँ स्पिड कम भयो। स्पिड चाहिँ 200 स्पिडमा जानु पर्यो, त्यही नै हो। अझै 200 स्पिडमा जानु पर्यो, नत्र यहाँ जाम भइरहेछ, मान्छेहरू कति कामहरू रोकिरहेको हुन्छ, ढिलो हुन्छ। त्यसैले फुटपाथ विस्तार गर्न लाग्दैछ, फराकिलो पार्दैछ, कस्तो लाग्छ? यहाँको महानगरको मेयर बाल्नेले गर्दैछ होइन, कस्तो लाग्छ? सो यो फुटपाथ ठुलो पारेर सजिलो छ हिँड्नलाई, एन्ड देन लाइक नाइस, राम्रो लागिरहेछ। इट्स नाइस। हाम्रो कामलाई सबैले सहयोग गर्नुपर्छ। अब पहिला चाहिँ एकदम गाह्रो छ, यहाँ डबल पार्किङ गरेर ट्याक्स पार्किङ गर्थ्यो नि मोटरसाइकलहरू है, त्यो बेलामा मान्छेले कसैले बोलेन। जब बालेनले चाहिँ यो पार्किङको यो गर्नु भएन, मान्छेलाई हिँड्न प्रब्लम पऱ्यो भनेर बढाइदियो। आखिर त्यो पार्किङ गर्दाखेरि पनि त बाटो सानै थियो नि, साइकोलोजी मान्छेहरूको के भयो, यो फुटपाथ बढाउँदाखेरि सानो भयो। तर बाटोवासीले त खुसी मान्नै पर्छ, गर्व गर्नै पर्छ होइन। र अहिले काठमाडौँले मात्रै नभएर हामीलाई चाहिँ बालेन जस्ता चाहिँ हरेक स्थानीय तहमा चाहिँ स्थानीय लिडरहरू चाहिएको छ क्या, नेता होइन लिडर चाहिएको छ। नेताहरूले खुट्टा तान्छन् क्या? हजुर हजुर, नेताहरूले खुट्टा तान्छन् क्या? होइन, यस्तो हो, अब नेपाल हो एक त तपाईँ हामीलाई थाहा छँदैछ होइन, यहाँ चाहिँ राजालाई पनि मारेको देश हो क्या होइन। यहाँ जति पनि राम्रा राम्रा कामहरू गरेका छन्, जस्तो मदन भण्डारी कै उदाहरण दिन चाहन्छौँ होइन, र राजा वीरेन्द्र लगायत अब देशलाई एकदमै राम्रो चाहने, देश परिवर्तन गर्न सक्ने होइन, त्यस्ता खालका निस्वार्थ भएका व्यक्तिहरूलाई चाहिँ सिद्ध्याएको देश हो नि त हाम्रो। एउटा तपाईँले उदाहरण, जगजाहिरको उदाहरण के दिन्छ भने, काठमाडौँ महानगरपालिकाभित्र रहेको र काठमाडौँ भुडेन्कन नगरपालिकाको खोला भत्काउने र टी सर्ट लगाएर बालेनको टी सर्ट लगाउने मै हो। हजुर, सत्य र तथ्य र सही दलले राम्रो काम गरेर त्यसलाई साथ दिने हो नि। यो काङ्ग्रेस एमाले र माओवादी अहिले छ नि, अहिले अहिले के भन्दाखेरि बालेनलाई काम गर्न नदिने, के राम्रो काम गर्छ र खुट्टा तान्नु नीति छ यसको अन्त्य गर्नको लागि बालेन साथ जन्मेको। नेताहरूले खुट्टा तान्छन् के भन्नुहुन्छ नेताहरूले? नेताहरूलाई त के भन्ने, अब भ्रष्टाचारहरूले भ्रष्टाचार नै गर्न खोज्छ, राम्रो देख्दैन नि त। होइन, त्यो पटकै होइन। अब मेन चाहिँ यो गाडीको लागि मात्रै बाटो चाहेको होइन, हिँड्ने मान्छेहरूलाई पनि बाटो चाहिन्छ। हाम्रो नेपालमा यतिका नेताहरू जन्मियो तर कसैले देशको लागि केही गरेन। बालिनले जे गर्यो राम्रै गरिरहेछ, हाम्रो लागि गरिरहेछ, उसको लागि होइन। तर नेताहरूले खुट्टा तान्छन् नि, खुट्टा ताने पनि जसले नराम्रो गर्छ उसको नराम्रो हुन्छ, राम्रो गर्ने मान्छेलाई कहिले नराम्रो हुन्छ। हजुर, यहीँको स्थानीय हो? म यहीँको स्थानीय, मेरो नाम उर्मिला श्रेष्ठ हो। एकदमै प्रशंसा योग्य छ होइन, र जुन चाहिँ जनप्रिय मेयर भन्न चाहन्छौँ, हाम्रा चाहिँ एकदमै काठमाडौँको मुहार फेर्न सफल हुनुभएको छ हाम्रो बालेन्द्र सार होइन, र उहाँले गरेका कामहरूमा चाहिँ एकदमै यहाँका स्थानीयहरूको पनि समर्थन छ, र हामी जस्ता लाखौँ युवाहरूको पनि उहाँलाई समर्थन छ। एकदमै प्रशंसा एक काम गरिरहनु भएको छ, हामीबाट चाहिँ एकदमै प्रशंसा। तपाईँ खुसी हुनुहुन्छ? एकदमै, हामी मात्रै नभएर यो त खाँचो छ, सत्य बोल्नेहरूको खाँचो छ, राम्रो काम गर्नेहरूको खाँचो छ, ढुङ्गा पल्टाउनेहरूको खाँचो छ, डोजर चलाउनेहरूको। यो के राष्ट्रपति भनेको के, तपाईँ हाम्रो जनताको होइन र राष्ट्रपति, एउटा कङ्ग्रेसको मात्रै हो। मेरो खुल्ला चुनौती हो राष्ट्रपतिलाई पनि र प्रचुनालाई पनि भन्छु मैले। अहिले जति पनि न्यु रोड मात्रै नभएर नेपाल काठमाडौँ भेलीमा जति पनि बालेन शाहले गरेको काम छ सराहनीय छ। दोस्रो कुरो, यो बाटो हिजो यहाँ हामी जनताहरू हिँड्नलाई गाह्रो थियो, यहाँ चोरी चकारी विभिन्न छ नि, महिला दिदीबहिनी हो, हिँड्दाखेरि पनि गाह्रो अवस्था छ कि नि। मैले नि त्यही भने मलाई मेरो देशको माया छ, मेरो आमाको अस्तित्व लुटेको छ नि यी देशका, यी अहिले विदेशीको दलालीहरू छ नि, कङ्ग्रेस एमाले र माओवादी छ नि, यी विदेशीका अन्धभक्त हुन् र राम्रो काम गर्छ भने साथ दिउँ, राम्रो काम गर्छ भने बालेन ठोक्नुपर्छ भन्छु म। तर म बालेनको सपोर्ट, म काठमाडौँबाट नगरपालिकाभित्र रहेको मान्छे हो। यो यहाँ फुटपाथ विस्तार गर्न लाग्दैछ होइन, काठमाडौँ महानगर मेयर बालेनले, कस्तो लाग्छ तपाईँले? हामीलाई एकदमै खुसी लागिरहेछ। अब हामीहरू हिँड्दा अपाङ्गहरू हिँड्दा गाह्रो हुन्थ्यो, महिलाहरूलाई हिँड्दाखेरि पुरुषहरूले ठक्कर दिने गर्थ्यो। यति बाटो खुल्ला बाटो भएपछि त हामी यता साइड साइडबाट त हिँड्न सक्छौँ नि, अनि त्यसको लागि चाहिँ स्पिड कम भयो। स्पिड चाहिँ 200 स्पिडमा जानु पर्यो, त्यही नै हो। अझै 200 स्पिडमा जानु पर्यो,
पर्यो, नत्र यहाँ जामहरू भइरहेछ, मान्छेहरू कति कामहरू रोकिरहेको हुन्छ, ढिलो हुन्छ। त्यसैले कसै कसैले फुटपाथ के अरे बाटो साँग्रो हुने भयो विरोध गर्छन् कि जनता नेताहरूले खुट्टा पनि तान्छन्, के भन्नुहुन्छ नेताहरूले? बाटो चाहिँ साँग्रो हुँदैन नि त, मेन कुरा आफ्नो सेफ्टी हो कि, मान्छेहरूलाई सेफ्टी भएपछि बाटो साँग्रो भयो भने जसरी उनीहरूले जसरी भए पनि मेन्टेन गर्न सक्छ नि त। त्यो नेताहरूले खुट्टा तान्छन् कि के भन्नुहुन्छ नेताहरूलाई? नेताहरूलाई त के भन्ने, अब भ्रष्टाचारहरूले भ्रष्टाचार नै गर्न खोज्छ, राम्रो देख्दैन नि त। अहिलेसम्म केही गरेनन् उनीहरू? होइन, गर्नेले गरेको छ, नगर्नेले गरेको छैन, तर जसले भ्रष्टाचार गर्छ उनीहरू विरुद्धमा छ क्या, राम्रो नेताहरू विरुद्धमा छैन उनीहरू। त्यो नेताहरू बेला बेला प्रधानमन्त्री बनिरहन्छन् कि? हजुर, बेला बेला प्रधानमन्त्री बनिरहन्छन्, केही जनताले केही काम गरेन भन्छन् कि? खै अब तिनीहरूले देख्दैन के भन्छ। हस् हस्, धन्यवाद। नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? या सन्चै छु, तपाईँ कहाँ? म नै सन्चै। त कहाँबाट हुनुहुन्छ, कुन ठाउँ? म चाहिँ फ्रान्सदेखि हो, एन्ड देन यो चाहिँ इन्डियादेखि। इन्डिया? या। यो यहाँ फुटपाथ विस्तार गर्न लाग्दैछ, यहाँ फराकिलो पार्दैछ, कस्तो लाग्छ? यहाँको महानगरको मेयर बालनले गर्दैछ होइन, कस्तो लाग्छ? सो यो फुटपाथ ठुलो पारेर सजिलो छ हिँड्नलाई, एन्ड देन लाइक नाइस, राम्रो लागिरहेछ, या इट्स नाइस। के भन्नुहुन्छ, सजेस्ट? अब भन्न त धेरै छैन, एन्ड देन जे पनि थिङ टु से, थ्याङ्क यू। अनि मेरो एउटा युट्युब च्यानल पनि छ, तपाईँ गएर सब्सक्राइब गर्नुहुन्छ, नाम चाहिँ लाइफ अफ टेन्जी छ। हस्, थ्याङ्क यू। आमा नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै। यो यहाँ फुटपाथ विस्तार गर्न लागेको छ 24 नम्बर वडामा, हजुर, कस्तो लाग्छ? एकदम राम्रो, राम्रो कामलाई सबैले सहयोग गर्नुपर्छ। अब पहिला चाहिँ एकदम गाह्रो छ, यहाँ डबल पार्किङ गरेर ट्याक्स पार्किङ गर्थ्यो नि मोटरसाइकलहरू है, त्यो बेलामा मान्छेले कसैले बोलेन। जब बालेनले चाहिँ यो पार्किङको यो गर्नु भएन, मान्छेलाई हिँड्न प्रब्लम पर्यो भनेर बढाइदियो। आखिर त्यो पार्किङ गर्दाखेरि पनि त बाटो सानै थियो नि, साइकोलोजी मान्छेहरूको के भयो, यो फुटपाथ बढाउँदाखेरि सानो भयो, होइन होइन, त्यो पटकै होइन। अब मेन चाहिँ यो गाडीको लागि मात्रै बाटो चाहेको होइन, हिँड्ने मान्छेहरूलाई पनि बाटो चाहिन्छ, सबैलाई राम्रो हिँड्न पाए सबैभन्दा राम्रो नि, जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। मेयर बालेनले गरेको कामहरू कस्तो लाग्छ, राम्रो लाग्छ? एकदमै राम्रो छ। हाम्रो नेपालमा यतिका नेताहरू जन्मियो तर कसैले देशको लागि केही गरेन, बालेनले जे गर्यो राम्रै गरिरहेछ, हाम्रो लागि गरिरहेछ, उसको लागि होइन। तर नेताहरूले खुट्टा तान्छन् नि? खुट्टा ताने पनि जसले नराम्रो गर्छ उसको नराम्रो हुन्छ, राम्रो गर्ने मान्छेलाई कहिले नराम्रो हुँदैन। हजुर, यहीँको स्थानीय हो? म यहीँको स्थानीय, मेरो नाम उर्मिला श्रेष्ठ हो। हजुर, मेरो घर चाहिँ बाङ्गेबाट न्योखा भन्छ, तर यो चाहिँ उता पारिपट्टि। हजुर, पारिपट्टि त गर्न दिए होइन नि त, फेरि हेरिरहेको छ हामीले न्युजहरूमा, तर त्यो चाहिँ नि एक दिन उनीहरू पनि त्यही लाइन यही लाइनमा आउनुपर्ने हुन्छ। हजुर, राम्रो कुरालाई कसैले नराम्रो गर्न सकिँदैन। थ्याङ्क यू। हस्, धन्यवाद। सर नमस्ते। नमस्कार हजुर, धन्यवाद। यहाँ फुटपाथ विस्तार गर्दैछ, कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ? एकदमै राम्रो, नाइस भनौँ होइन, अहिले जति पनि पछिल्लो समयमा चाहिँ भइरहेका गतिविधिहरू छन् यो एकदमै प्रशंसा योग्य छ होइन, र जुन चाहिँ जनप्रिय मेयर भन्न चाहन्छौँ हाम्रा चाहिँ एकदमै काठमाडौँको मुहार फेर्न सफल हुनुभएको छ हाम्रो बालेन्द्र सार होइन, र उहाँले गरेका कामहरूमा चाहिँ एकदमै यहाँका स्थानीयहरूको पनि समर्थन छ, र हामी जस्ता लाखौँ युवाहरूको पनि उहाँलाई समर्थन छ, एकदमै प्रशंसा यज्ञ काम गरिरहनु भएको छ, हामीबाट चाहिँ एकदमै प्रशंसा। तपाईँ खुसी हुनुहुन्छ? एकदमै, हामी मात्रै नभएर यो त काठमाडौँवासीले त खुसी मान्नै पर्छ, गर्व गर्नै पर्छ होइन, र अहिले काठमाडौँले मात्रै नभएर हामीलाई चाहिँ बालेन जस्ता चाहिँ हरेक स्थानीय तहमा चाहिँ स्थानीय लिडरहरू चाहिएको छ क्या, नेता होइन लिडर चाहिएको छ। नेताहरूले खुट्टा तान्छन् क्या? हजुर हजुर, नेताहरूले खुट्टा तान्छन् क्या? होइन, यस्तो हो, अब नेपाल हो एक त तपाईँ हामीलाई थाहा छँदैछ होइन, यहाँ चाहिँ राजालाई पनि मारेको देश हो क्या होइन, यहाँ जति पनि राम्रा राम्रा कामहरू गरेका छन् जस्तो मदन भण्डारी कै उदाहरण दिन चाहन्छौँ होइन, र राजा वीरेन्द्र लगायत अब देशलाई एकदमै राम्रो चाहने, देश परिवर्तन गर्न सक्ने होइन, त्यस्ता खालका निस्वार्थ भएका व्यक्तिहरूलाई चाहिँ सिद्ध्याएको देश हो नि त हाम्रो होइन, र यहाँ जसले राम्रो गर्न चाहन्छ होइन त्यसलाई चाहिँ
या खुट्टा मात्रै तान्ने होइन उस्तै पऱ्यो भने सिद्ध्याउने खालको रणनीति पनि नेपालमा त्यही गर्छ क्या। तर यो पनि पटक पटक चाहिँ बालेन्द्र शाहमाथि चाहिँ विभिन्न पार्टीहरूले चाहिँ घेराबन्दी गरेको हामीले पाएका छौँ होइन। तर पार्टीहरूले जे जो गरे पनि जनताले साथ दिन्छन्। बालेन लगायत बालेन जस्ता चाहिँ जसले देश समाजको लागि काम गर्छ, देशको हकितको लागि काम गर्छ र देश समाज परिवर्तन गर्नको लागि काम गर्छ भने त्यसलाई आम नेपालीले साथ दिन्छ र त्यसको साथमा हामी जस्ता युवाहरू एकदमै साथमा छौँ। हस् हस् धन्यवाद धन्यवाद। दर्शकबिन नमस्कार, हामीसँग एकजना हाम्रो अभियन्ता सर हुनुहुन्छ। सर नमस्ते। नमस्कार। यो यहाँ देखिरहनु भएको छ फुटबल विस्तार भइरहेको छ तीव्र गतिमा, के भन्नुहुन्छ कस्तो लाग्छ? अहिले जति पनि न्यु रोड मात्रै नभएर नेपाल काठमाडौँ भेलीमा जति पनि बालेन शाहले गरेको काम छ सराहनीय छ। दोस्रो कुरो, यो बाटो हिजो यहाँ हामी जनताहरू हिँड्नलाई गाह्रो थियो, के चोरी चकारी विभिन्न छ नि, महिला दिदीबहिनी हो हिँड्दाखेरि पनि गाह्रो अवस्था छ कि नि। मैले नि त्यही भने क्या, मार्केटमा नै भएर अहिले मैले भन्दैछु यो गाह्रो अवस्थालाई हामीले यत्रो ठुलो बाटो हिजो चाहिँ कङ्ग्रेसको होस् एमालेको होस् चाहे माओवादीको होस् चाहे जोसुकै होस् जसले विकास गर्छ त्यसको साथमा हामी हिजो मैले एउटा तपाईँलाई उदाहरण जगजाहिरको उदाहरण के दिन्छु भने काठमाडौँ महानगरपालिकाभित्र रहेको र काठमाडौँ बुढेलीकन्ड नगरपालिकाको खोला भत्काउने र टी सर्ट लगाएर बालनको टी सर्ट लगाउने मै हुँ। हजुर। सत्य र तथ्य र सही जसले राम्रो काम गर्छ त्यसलाई साथ दिने हो नि। यो काङ्ग्रेस एमाले र माओवादी अहिले छ नि अहिले अहिले के भन्दाखेरि बालेलाई काम गर्न नदिने के राम्रो काम गर्छ र खुट्टा तान्नु नीति छ यसको अन्त्य गर्नको लागि बालेन शाह जन्मेको एउटा कुरो। दोस्रो कुरो, काङ्ग्रेस र एमाले आज रवि लामिछानेले चाहिँ जुन पगडा गऱ्यो नि पगडा गर्दाखेरि रातारात राति बाह्र बजे हो प्रचण्डको सरकार ढल्यो हो। प्रचण्डको सरकार ढलेपछि काङ्ग्रेस र एमाले के गर्यो भन्दाखेरि आर्जु र के अरे केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली उहाँ जस्तो मान्छे यो देशमा नि चार पाँचवटा नेताहरूको नाम लिन्छु भने शेरबहादुर देउपा आर्जु गगन केपी प्रचण्डे झलनाथ र रामचन्द्र पौडेल राष्ट्रपति। यो के राष्ट्रपति भनेको के तपाईँ हाम्रो जनताको होइन र राष्ट्रपति एउटा कङ्ग्रेसको मात्रै हो मेरो खुल्ला चुनौती हो राष्ट्रपतिलाई पनि र प्रचण्डलाई पनि भन्छु मैले देशको राष्ट्रपति हो नि होइन म हिजोको नि चेनल अफ कमान्डको म सेनाको मान्छे हुँ। सेनाभित्र पनि विद्रोह सुरु जन्मिँदैछन् किन सेनामा किन विद्रोह जन्मिँदैछ भने नेपाली सेनाभित्र दरबारको हत्याकाण्ड गर्दाखेरि पनि दुईवटा बटालियन बस्छ एउटा सैनिक प्रहरी बस्छ अर्को बाहिनी बस्छ त्यो बाहिनी बसेको ठाउँमा राजा वीरेन्द्रको हत्या गर्छन् भने को चाहिँ भन्दाखेरि यी पार्टीहरू पनि छन् र प्रधान सेनापतिको पनि केही हात होला भन्ने कुरो मैले बुझेको छु। मैले किन भन्छु भने म 20 वर्ष नेपाल आर्मीमा जाहिर खाएर पेन्सिल लडेर मान्छु र प्रेम जर्सापले पनि र पछाडि बोल्ने र म अगाडि बोल्ने मौटिनु र मलाई मेरो देशको माया छ मेरो आमाको अस्मिता लुटेको छ नि यी देशका यी अहिले विदेशीका दलालीहरू छ नि कङ्ग्रेस एमाले र माओवादी छ नि यी विदेशीका अन्धभक्त हुन् म के भन्छु भने म धर्म संस्कार संस्कृति रीति रिवाज र गुठी बचाउनलाई हामी तमाम नेपालीहरूले हाम्रो गुठी बचाउनुपर्छ हाम्रो धर्म बचाउनुपर्छ हाम्रो संस्कृति बचाउनुपर्छ र हाम्रा दिदीबहिनीहरूलाई हाम्रा दिदीबहिनीहरू अहिले पलटकृत भएको छन् तिनीहरूलाई पनि बचाउनको लागि हामी जे देशको लागि कन्ट्रिब्युसन दिनुपर्छ भने हामी अलरेडी तयार छौँ किनभने यो बाटो भनेको यो बाटो यति बढ्दाखेरि अहिले हाम्रा दिदीबहिनी महिला दिदीबहिनीहरू यहाँ हिँड्नुहुन्छ हिँड्दाखेरि ठेल थाल दुनियाँभर हुन्छ होइन त्यो नहोस् भन्नको लागि बालेन शाहले एउटा पोजिटिभ काम के भने त्यसलाई यतिको बाटोमा चाहिँ दोहोरो बाटो गाडी हिँड्न सक्छ त्यसो भएर यो बाटो खुल्ला रूपले हाम्रा महिला दिदीबहिनीहरू हिँड्नको लागि बालेन शाहले ल्याएको योजनालाई जहिले पनि साथ र सहयोग र सपोर्ट गर्नको लागि हामी जहिले पनि जति पनि हामी तयार छौँ किन म एउटा सेनाको देशभक्त मान्छे हुँ देशभक्तले देशप्रेमी माया छ मेरो कुमारी आमाको माया छ मेरो कुमारी आमालाई श्रीपाद बाह्रतिर ज्ञानेन्द्र विरेन्द्र शाहदेव सरकारले खुट्टामा ढोक्छन् भने अहिलेको राष्ट्रपति छ नि त्यो 19 पटकसम्म हारेको प्रधानमन्त्री नजितेको मान्छे राष्ट्रपति भनेको छ यस्ता राष्ट्रपतिहरूलाई पनि अब हामी छोड्नेवाला छैनौँ। तमाम नेपालीहरूको हाम्रो के आह्वान छ भने तपाईँको मिडिया मार्फतबाट आम पब्लिकमा हाम्रो काठमाडौँवासीहरूले पनि के बुझ्नुपर्छ नि के गर्दा हुन्छ र के गर्दा हुँदैन भने त्यो निर्णय लिन सक्ने वडा अध्यक्ष जो एकदेखिको के अरे यो अहिले जति पनि वडा अध्यक्ष छ नि यहाँ पकाले बिमे
विरोध गरे त उहाँलाई पनि मैले खुल्ला के भन्छु भने तमाम नेपालीहरूले मिलेर विकासको विरोधी होइन, विकासमुखी गरौँ, देश बनाऊ, धर्म बचाउँ, संस्कार संस्कृति रीति रिवाज बचाउनका लागि तमाम पत्रकार दाजुभाइ दिदीबहिनी हिजोको नाला पनि युद्धमा हाम्रा दिदीबहिनीहरूले 3 महिनाको बच्चा पृथ्वीमा बोकेर यो देश बचाइदिएको छैन भने आज यो कङ्ग्रेस एमाले र माओवादीका देशका गद्दारीहरूले यो देशलाई भड्खालामा हाल्दैछन्। हेर्दै जानुहोस्, यदि 81 भित्रमा परिवर्तन भयो भने नेपाल सोमले हुँदैछ भन्ने कुरा जग जाहिर छ। यति भन्दै बिदा हुन चाहन्छु, हस् त, धन्यवाद। अबको 84 पार्टी खोलेर बालेन आउनुपर्छ, है, स्वतन्त्र रूपमै आउँदैन। म एउटा कुरा के भन्न जग्जाहिर छ भने आम नेपाली हुँ, म नेपाली हुँ, मेरो यहाँका हाम्रा नेवारी दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू जबसम्म उठ्दैनन् र यी तस्करी इधर भूमाफीहरू सुनकान्नामा होस् चाहे नागरिक व्यक्ति मान्छे होस्, आज नागरिक बच्ने मान्छे र गिरिबन्धु केपी शर्माले गिरिबन्धु खाएको छ त्यसको लागि बचाउनको लागि र आर्जु नारालाई बचाउनको लागि आज के अरे 12:00 चाहिँ के गरेछ भने पार्लियामेन्ट परिवर्तन गरेछ। होइन, यो फुटपाथ त यति बढाएको एकदम राम्रो छ। किन राम्रो छ भने नि यो महिला दिदीबहिनीहरू खेलसाल गरेर हिँडेको छ, यो बाटै बढाइदिएर यति बाटोमा हिँड्न मिल्छ भने यसको लागि हामी तमाम नेपाली दाजुभाइ जनताहरू मिलेर राम्रो काम गर्छ भने साथ दिउँ, राम्रो काम गर्छ भने बालेरै ठोक्नुपर्छ भन्छु म। तर म बालेरको सपोर्ट, म काठमाडौँबाट लिउने नगरपालिकाभित्र रहेको मान्छे हो, देशको लागि धर्मको लागि तपाईँ हामी एकता भएर अब हामीले यो धर्म संस्कार संस्कृति रीति रिवाज हाम्रो कुमारी आमा र पशु दिनाथलाई बचाउनका लागि तमाम नेपालीहरू एकता भएर अगाडि बढ्न आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद। हस्, धन्यवाद।